नमस्कार हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ यति बेला यस्तो खालको माहौल देखिँदैछ एकै तिरमा दुई सिकार भन्ने जुन हाम्रो नेपालीमा उखान छ त्यसै गरी यति बेला एउटा यस्तो तिर फालिँदैछ जुन तिरले गगन कुमार थापा नेपाली कङ्ग्रेसका र त्यस्तै गरिकन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेलाई एकै तिरबाट दुवैजनालाई परलक्कै ढाल्ने खालको तिर फालिएको जस्तो यति बेला अनुभूतिहरू हुन थालेको छ यो प्रसङ्ग हामीले किन जोड्दैछौँ भने यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको चितवनमा रहेको कार्यालयमा आग लागि भएको छ आग लागिको कारण के हो कसले आग लागि गर्यो भन्ने ठ्याक्कै खुलेको छैन हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता महामन्त्री डाक्टर मुकुल ढकालसँग टेलिफोनमा सम्पर्क गरेका थियौँ उहाँले भन्नुभयो आगलागी भएकै हो आग लागि भएको कुरा उहाँले पुष्टि गर्नुभयो तर कसको कारणले के कारणले कसरी आग लागि भएको भन्ने कुरा चाहिँ अहिले पनि खोजीको विषय भएको हामीलाई जानकारी गराउनु भएको छ एकातिर राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा आगजनी भएको छ अर्कोतर्फ रवि लामी छानेको नागरिकताको इस्यु त निकालिँदै थियो तर यति बेला पासपोर्टको विषय पनि अहिले बाहिर ल्याइएको छ र भनिँदैछ अर्कोतर्फ गगन कुमार थापाले जति पनि अहिले नेपाली कङ्ग्रेसका वा गठबन्धनका उम्मेदवारहरू पराजित भएका छन् ती सबै ठाउँमा गगन कुमार थापाको हात छ उनले राष्ट्रिय स्वतन्त्र पार्टीको लागि भित्रभित्रै मत मागिदिए त्यसैले गर्दा नेपाली कङ्ग्रेसका पराजित उम्मेद्वार र गठबन्धनका पराजित उम्मेद्वार बन्नुको पछाडिको कारण नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापा हुन् एकैतिरमा दुवैलाई प्रहार गरिएको छ आजको कार्यक्रममा हामी विशेष रूपमा यिनै विषय प्रसङ्गलाई उठान गर्नेछौँ अब प्रसङ्ग जोडौँ रवि लामी छाने भनिँदैछ रवि लामिसानेले प्राप्त गरेको मिति राहदानीको मिति दुई हजार बहत्तर साल जेठ तेह्र गते यो खालका कुराहरू बाहिर आएका छन् रवि लामी छानेले अमेरिकी नागरिकता र नागरिकको कानुनी हैसियत त्याग्ने प्रक्रिया सुरु गरेको दुई जेठ तिन गते यसलाई ध्यानपूर्वक सुन्नु होला अमेरिकी राजधानी जारी भएको मिति भने रवि लामिसानेको सन् दुई हजार चौध मार्च पाँच उल्लेख गरिएको छ र अहिले रवि लामिसानाले प्रयोग गरिएको जुन नागरिकता छ त्यो विक्रम सम्ब दुई हजार पचास सालबाट जारी भएको भन्ने समाचारहरूमा पनि आइ नै सकेको छ त प्रश्न आउँछ यो समयसम्म रवि लामी छानेका विषयमा कसैले पनि कुनै तहबाट पनि प्रश्न किन उठाएनन् हामी कहाँ स्मरण गर्छौँ भने जुन बेला उनी रवि लामी साने न्युज ट्वेन्टी फोर च्यानलमा सबैभन्दा लामो समयसम्म प्रस्तुताको रूपमा एउटा टक सो गर्ने प्रस्तुताको रूपमा जब उनी ग्रिन्स बुक अफ वर्ल्ड रेकर्डमा आफ्नो वर्ल्ड रेकर्ड नाम लेखाउन जाँदै थिए त्यो समय त्यो मिति कहिलेको थियो तर त्यो मितिमा यस्ता पासपोर्टका कुरा यस्ता नागरिकताका कुरा कहीँ कतै आएन किनभने रवि लामी साङले त्यहाँनिर नाम रेकर्ड गर्दा दर्ता गराउँदाखेरि कुनै पनि राजनीतिक दललाई यसले प्रभाव पार्दैन थियो त यति बेला अब कुनै पनि राजनीतिक दल र त्यसका अमुक केही पात्रहरूलाई धक्का दिने भए रवि लामी त्यो खालको जनमत प्राप्त हुन थालेपछि यति बेला यो इस्युलाई फन्डा बनाइएको छ अब हामी अर्को प्रसङ्ग पनि हामी यो टक्सोपछि हामी अर्को प्रसङ्ग यहाँहरू समक्ष जोड्न चाहन्छौँ अध्यागमन नियमावली दुई हजार एकाउन्नको नियम बिस अनुसार विदेशी नेपालीको भिसा प्राप्त गर्ने व्यक्तिले जुन उद्देश्यको निमित्त भिसा प्राप्त गरेको हो सो बाहेक अन्य काम गर्न नपाउने उल्लेख छ भनेर पनि अहिले बाहिर आएको छ उसो भए फेरि पनि हामी यही प्रसङ्ग जोड्छौँ त्यस बेला यो कुरा किन उठाइएन त किन उठाइएन अरे भने रवि लामिछानेका छानेका कट्टर समर्थकको आडमा कानुनी कारवाही राज्यले गर्न सकेन अरे हामीलाई अहिले पनि स्मरण छ यो गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम दर्ता गर्दै गर्दाको त्यो समयको कुरा त हामी एकैछिन छोडौँ जुन बेला रवि लामिछानेले सिधा कुरा जनता भन्ने कार्यक्रम न्युज ट्वेन्टी फोर च्यानलमा प्रसारण गर्दै थिए सुरुका तिन चार महिना अर्थात् केही महिना त चरो मुसोले पनि थाहा पाएको थिएन त्यस बेला रवि लामी छानेका समर्थक यो तहमा थिएनन् भर्खर सुरुवाती क्रम थियो जुन बेला रवि रवि लामी छानेका समर्थक छँदै थिएनन् त्यो बेला सम्बन्धित निकायले कट्टर समर्थकका कारण हामीले कारवाही गर्न सकेनौँ भनेर यस्तो लाचारी र निरीह कुरा गर्न कतिको सुहाउँछ वा सुहाउँदैन प्रश्न हामी यो राख्न चाहन्छौँ अब यो दोहोरो नागरिकताको कुराहरू पनि आएका छन् अब यो दोहोरो नागरिकता लिन हुन्न भन्ने कानुनी प्रावधान त पक्कै पनि छ तर दोहोरो नागरिकता लियो भने त्यसमा के भन्ने खालका कुराहरू स्पष्टताका साथ कानुनमा पनि उल्लेख गरिएको छैन अब यो दोहोरो नागरिकताको कुरा पचास सालमा जारी भएका कुरा यी जे जे कुराहरू थिए यत्तिका वर्षसम्म यतिका समयसम्म कहीँ कसैले उठाएकै छैन तर अहिले जब रवि लामी छानेको पक्षमा जन्मत आएको छ जसरी अहिले उर्लिएको छ यो खालको स्थिति देखेपछि बल्ल यहाँ केही कुराहरू उठ्न थालेका छन् यत्र तत्र सर्वत्र गर्न थालिएका छन् यो खालको स्थिति रवि लामी छानेको छ छा। अब हामी अर्को प्रसङ्ग जोड्न थाल्छौँ चाहन्छौँ कि गगन कुमार थापा अहिले भनिँदैछ गगन कुमार थापालाई काठमाडौँको क्षेत्र नम्बर चारमा रवि लामी छानाले क्यान्डिडेट विड्रो गराए र ती क्यान्डिडेटले गगन कुमार थापालाई चाहिँ समर्थन गरे र गगन कुमार थापाले सबै स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत दिनलाई आग्रह गरे फलस्वरूप अहिले जति पनि हारेका छन् त्यसैको परिणाम हो यस्तो खालको कुराहरू यति बेला उठाइएको छ भनिँदैछ ओन्सरी घरतीलाई मत नखस्नुको दोष पनि गगन कुमार थापाकै हो भनिँदैछ प्रकाशमान सिंहले एक सय पच्चिस मतलाई विजय प्राप्त गर्नुको पछाडिको कारण पनि गगन कुमार थापा नै हुन् भनिदैछ चितवन दुईमा उमेश श्रेष्ठ पराजित हुनुको कारण पनि गगन कुमार थापा नै हुन् अहिलेका गृहमन्त्री बालकृष्ण खाँड हार्नुको पछाडिको कारण पनि गगन कुमार थापा नै हुन् अब यो खालको कुराहरू अहिले यति बेला उठाइएको छ अब हामी प्रसङ्ग जोड्न चाहन्छौँ उसो भए राष्ट्रिय स्वतन्त्र पार्टीले एक सय बत्तीस तेत्तिस ठाउँमा ते मात्रै एक सय पैँसठी मध्ये मा त्यतिमा मात्रै उम्मेदवारी दिएको छ बाँकीका ठाउँमा के गगन कुमार थापाको क्षेत्र जस्तै रवि लामी छानेले बाँकी सबैसँग सेटिङ गरेरै नउठाएका हुन् त यो नितान्त पार्टीको आन्तरिक सहकारी र सहकारी र अन्डरस्ट्यान्डिङमा चल्छ उसो भए कमल थापाले सूर्य चिन्ह लिएर मकवानपुरमा किन उम्मेदवार बने हुन त उनी पराजित भए आफ्नो ठाउँमा छ तर सूर्य चिन्ह लिएर उम्मेदवार त बनेका हुन् अहिले प्रकाशमान सिंहले एक मतले विजय प्राप्त गर्दै गर्दा यो विगतमै अनुमान भइसकेको थियो रमेश खरेल पुकार बम बालकृष्ण नेवाने रविन्द्र मिश्र यी सबै भयभरका व्यक्ति त्यही थुपारिए थुप्रिए त्यही कारणले गर्दा झिनो मत अन्तरले प्रकाशमान सिंहले जित्ने सम्भावना छ भनेर त पहिले भनिएको थियो इभन रविन्द्र मिश्र र बालकृष्ण नेवपानेको बिचमै यी दुवै सम्भवतः राजावादी मात्रै सहकार्य भएको भए पनि प्रकाश मानसिंहले हार्ने प्राय निश्चित नै रहेछ त्यो खालको अवस्था पनि देखिएको छ त झिनो मत अन्तरले हार्दै गर्दा अथवा पराजित हुँदै गर्दा आफ्नो हैसियत आफ्नो क्षमता जनताप्रतिको चाहना भावना अनुसार मैले काम गरेँ कि गरिनँ भनेर हामीले ध्यान दिने कि कसैले हराए भनेर हामीले दोषारोपण गर्ने उसो भएदेखि सुजता कोइराला मोरङको क्षेत्र नम्बर दुईमा पराजित भएकै छ अब यसको दोष नेपाली कङ्ग्रेसले कसले लगाउने राजीव कोइरालाले सुनसरीमा हारेका छन् यसको दोष कसलाई दिने गुरुराज घिमिरेले मोरङमा हारेका छन् यसको दोष कसलाई दिने कृष्ण सिटौलाले झापामा पराजित भएका छन् यसको दोष कसलाई दिने हुँदा हुँदा अहिलेका वर्तमान मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सुनसरीको क्षेत्र नम्बर चारमा मतगणना धाँधली भयो भनेर मतगणना नै रोकेका छन् रोक्न लगाएका छन् अब यसको दोष कसलाई दिने सरकारकोमा आफैहरू बस्ने मन्त्री आफै हुने फेरि मतगणना धाँधली भयो भनेर स्वयं वर्तमान मन्त्रीले नै भनेपछि अब हाम्रो यो मुलुकको अवस्था कहाँनिर कसरी गइरहेको छ त यसको समग्रमा पार्टी कमजोर भयो भने यसको नैतिक जिम्मेवारी पार्टीका सभापतिलाई हुन्छ कि हुँदैन रविन्द्र मिश्रले आज हार्दै गर्दा राजेन्द्र प्रसाद लिङ्गदेन र केपी शर्मा ओली ओलीबिच जुन एकता भएको थियो चुनावी एकता आखिर यो काठमाडौँको क्षेत्र नम्बर एकमा नेकपा एमाले केपी शर्मा ओलीले उम्मेद्वार किन उठाए आखिर त्यहाँ उम्मेदवारी किन दिइयो कहीँ कतै रविन्द्र मिश्रलाई हराउनको लागि राजेन्द्र लिङ्गदेन नै लागेका हुन् कि भनेर आशंका गरिदिने वा अब रविन्द्र मिश्रले कस्तो खालको प्रश्न उठाउने त्यस कारणले गर्दाखेरि यस्ता खालका बगवास खण्डहरू यति बेला बजारमा ल्याउने कोसिस गरिँदैछ अब हामी अर्को प्रसङ्ग जोड्छौँ यतिखेर यो यो खालको समयमा यति बेला यी खालका कुराहरू किन आइरहेका छन् भन्दा सरसर्ती हेर्दा गगन कुमार थापाले पहिला नै भनिसकेका थिए निर्वाचनमा उभिनुभन्दा अघि कि म भावी प्रधानमन्त्रीको रूपमा नेपाली कङ्ग्रेसको संसदीय दलको नेतामा म उठ्नेछु यो पहिल्यै भनेका थिएँ त यति बेला अहिले जुन खालको परि दृश्यहरू परिस्थितिहरू देखिँदैछ दे दलको रूपमा गगन कुमार थापा अगाडि बढिरहेका छन् र नयाँ दलको रूपमा रवि लामिसाने अगाडि बढिरहेका छन् यो यस्ता खालका हल्ला चलाएपछि अलिकति बदनाम गरेर कहीँ कतै आफ्नो दुध सोझ्याउने हो कि भन्ने पनि कसैको सोच हुन सक्छ किनभने अब अलिकति प्रसङ्ग जोडौँ डाक्टर प्रकाश शरण महत डाक्टर प्रकाश शरण महत को प्रधानमन्त्री बन्ने को प्रधानमन्त्री नभन्ने भन्ने खालका विषय बोल्दै हिँडेका ले छन् डाक्टर प्रकाश शरण महत त्यस्ता व्यक्ति हुन् जो योभन्दा अघिको सङ्घीय निर्वाचनमा पराजित भएका थिए राम्रै मतान्तरले त्यसपछि पार्टीमा महामन्त्रीको रूपमा उठे त्यहाँ पनि पराजित भए अहिले मनोनित एकजना केन्द्रीय सदस्य हुन् त्यति मात्र होइन उनलाई सांसद बनेर मन्त्री बन्नकै लागि शेरबहादुर देवाको फेरो समातेर यति बेला मनोनित केन्द्रीय सदस्य भएका छन् अब यस्ता खालका पार्टीमा हैसियत राखेका बिनाका व्यक्तिहरू यति बेला कसलाई प्रधानमन्त्री बनाउने भन्ने विषयमा मिडियामा बोलिरहेका छन् अब भनौँ कि नेपाली कङ्ग्रेस कुन ट्र्याकमा कुन लयमा जाँदैछ हामीले जनताको भावना जनताको अभिमतलाई ध्यानमा राखेर रा, हामीले बुझेर रा, त्यो अनुसारले हामी अगाडि बढ्ने हो या जोर जबरजस्त हिजोको अवस्थामा हामी अगाडि बढ्ने हो अहिले त यो फन्डा मात्रै चलेको छ भोलि यो दिन नआओस् सांसद खरिद बिक्री हुने यो सांसद उता गए उता उताका सांसद यता गए विगतमा बिहारमा लालु यादवले जुन खालको राजनीतिक ट्रेन चलाएका थिए अहिले लालु यादव कारागारमा छन् जेलमा छन् त्यो खालको ट्रेन यहाँ नचलोस् कसैको पनि स्पष्ट बहुमत नआएपछि यो खालको फन्डाहरू अहिले बाहिर जसरी बजारमा फालिरहेछ अब त्यो तहमा नपुग्ला भनेर तपाईँ हामीले भन्न सक्दैनौँ यो खालको स्थिति यति बेला देखिन थालेको छ अब आउँछ विदेशी एजेन्ट गगन कुमार थापालाई एउटा कुनै देशको एजेन्ट भनेर पनि आरोप लगाउने गरिएको छ रवि लामी छानेप्रति पनि गगन थापाको नाम जोडिएको छ हेर्नुहोस् अब यहाँ के भइरहेको छ भने नाम जोड्नेहरूलाई रवि लामी छानेलाई गगन कुमार थापासँग नाम जोडिँदा जोड्दाखेरि एउटै देशका एजेन्ट रहेछन् भनेर रवि लामी छानेलाई खुइल्याउन पनि सजिलो हुने भयो अब यता रवि लामी छानेलाई गहन थापासँग जोड्दाखेरि उता गगन थापा पनि यो खालको चलखेलमा उभिएका रहेछन् यिनीहरूको साँठ यसरी रहेछ यी दुवै एउटै त हुन् भनेर दुवैलाई एकैतिरमा ढाल्न पनि सकिने भयो यो खालको अवस्था पनि यति बेला देखिएको छ अमेरिकी कानुन लागु हुन्छ भनेर भनेका छौँ संसदबाट कानुन बनाउन पाइँदैन भनेका छौँ आज यो सम्झौता अनुमोदन गरेपछि लाउनुहोस् आजै संसदबाट एउटा कानुन पारित गरौँ हाम्रो आफ्नो हितमा हुने गरिकन यो कानुन संसदबाट पारित गरेर देखाउन सक्ने यो अधिकार हाम्रो सार्वभौम संसदसँग कसैले खोसेर लान सक्छ म आग्रह गर्न चाहन्छु धेरै झुट नबोलाउँ हामीले यहाँ आएर के भनिदिएका छौँ संविधानभन्दा माथि हुन्छ भनिदिएका छौँ यो हदसम्मको हावादारी कुरा गर्ने नेपालको संविधानभन्दा माथि केही हुन्छ अनि नेपालको कानुनसँग सन्धिमा भएको कुरा बाजियो भने सन्धि लागू हुन्छ भन्ने कुराको त्यस्तो सन्धि त्यस्तो कानुन यही संसदबाट कतिवटा पारित गरिसकेका छौँ एकजना मान्यले आएर के भनिदिनु भयो यो कानुन अनन्तकालसम्म लागु हुन्छ यस्तो पनि हुन्छ यहाँ बोल्दै गर्दा सुन्ने एउटा जनतालाई के लाग्छ ए हो रहेछ यो त अमेरिकाको का कानुन अनन्तकालसम्म लाग्ने रहेछ अहिले गएर अरुण तिनको सम्झौता पल्टाएर हेर्नुहोस् त मेलमजीको सम्झौता पल्टाएर हेर्नुहोस् त राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता कमल थापादेखि राष्ट्रिय जनमोर्चाको नेता चित्रबहादुर केचीसम्म यो संसदभित्र रहेको नेपाल मजदुर किसान पार्टी एउटा पार्टी बाहेक कुनै पार्टी छैन जो यो दस वर्षभित्रमा यो मन्त्रीमण्डलमा नबसेको होस् हामीले के भनिदिएका छौँ लेखा परीक्षण गर्न पाइँदैन लेखा परीक्षण गर्न थालेको कति वर्ष भयो अस्ति भर्खर संसदमा ठोकेर बजेट पास गरेको होइन अघि यहाँ आएर बोल्नु हुने माननीय जगन्नाथ खनाल प्रधानमन्त्री हुँदै गर्दा उहाँको मन्त्रीमण्डलले निर्णय गरेर भरोत्मन अधिकारी उप जिल्ला अमेरिका पठाएर पहिलोपटक औपचारिक रूपमा हामीले एमसिचीमा राखिदिनुको लागि आग्रह गरेको त्यस पछाडि सुशील कोराला बाहेक स्वर्गीय सुशील कोराला बाहेक यो हलभित्र भएको कुनै राजनीतिक दल कोही बाँकी छैन कुनै प्रधानमन्त्री बाँकी हुनुहुन्न यो हल्ला निर्वाचनभन्दा अघि पनि चलिसकेकै हो त्यो हल्लाका बिचमा गगन कुमार थापाले काठमाडौँको क्षेत्र नम्बर चारबाट राम्रै मत अन्तरका साथ विजय प्राप्त गरेका छन् र विशेष गरी एमसिसीको विषयमा जुन शब्दहरू प्रयोग गरे गगन कुमार थापाले संसदमा र जुन शैलीमा प्रस्तुत भए त्यस पश्चात गगन कुमार थापालाई यो खालको आरोपहरू लाग्ने गरेको छ तर एमसिसीका पक्षदर गगन कुमार थापाले पछिल्लो समयमा एसपिपीको खुलेरै विरोध गरेका छन् र यो एमसिसीको कुरा गर्दाखेरि ज जसले हस्ताक्षर गरे ज जसले फाइल बोकेर हिँडे ती व्यक्तिहरू अहिले त्यति साह्रो चर्चामा छैनन् जति चर्चामा गगन कुमार थापा देखेका छन् त गगन कुमार थापाले आफ्नै स्वेच्छाले बोलेका हुन् वा कुनै परिस्थिति बस यो कुरा बोल्नु परेको हो अथवा के हो यसको जिम्मेवारी गगन थापाले आफै लिनुपर्छ र यदि कुनै प्रमाण छ भने वास्तविकता बाहिर ल्याउने पनि कोसिस गर्नुपर्छ यो खालको अवस्था पनि यति बेला देखिएको छ अब यी सबै प्रसङ्ग जोड्दै गर्दा यी प्रसङ्गहरू यो नागरिकताका कुराहरू लगायतका रवि लामिछानेका विषय लगायतका उठाउने व्यक्तिहरूलाई हामी एउटा आग्रह गर्न चाहन्छौँ यो वाइड बडी भन्ने कहाँ गएछ यसका रकमहरू चार चार अरब भन्दा पनि माथिका कुराहरू कहाँ गएछन् खै त्यसमा आवाज उठाएको तपाईँ हामीले सुन काण्ड के भएछ क कसले त्यसलाई प्राप्त गरे कि प्राप्त गरेन त्यो के भयो अब यो ओम्नीवाला काण्ड कहाँ गयो हुन त ईश्वर पोखरेलसँग नाम पनि जोडिएर अहिले पराजित पनि भएका छन् काठमाडौँ पाँचबाट क्यान्टोन्मेन्टको घोटाला अर्थात् त्यहाँको हिसाब किताब चाहियो भनेर कतिजनाले भने त्यो कहाँ गयो अहिले तपाईँ हामी हेरौँ त राजनीतिक दलका जो नेताहरूले हामीले महान महानभन्दा हिँडेका छौँ जसका कुराहरू हामी सुनिरहेका छौँ उनीहरूसँग अहिले प्रोपर्टी कति छ उनीहरूको लुवाई खुवाई रहन सहन कस्तो छ ती सम्पत्तिहरू कहाँबाट आए सुरुका दिनमा उनीहरूको अवस्था के थियो उनीहरूको बाजे बराजुको हो कि पुर्खाको हो कि वा कुनै व्यवसायबाट कमाए कि वा जागिर खाएर तलबबाट कमाए कि त्यो कहिले तपाईँ हामीले सोध्ने र खोज्ने हिम्मत गरेका छौँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा भ्रष्टाचारको कतिपय फाइल त्यसै राखिएको छ पावर र शक्तिको भरमा त्यो फाइल किन खोल्दैन अख्तियारले किन खोल्न सक्दैन यो प्रति तपाईँ हाम्रो ध्यान गएको छ भ्रष्टाचारले मुलुक चुरलुङमा डुबेको छ यतातिर हाम्रो ध्यान गएको छ भ्रष्टाचारको एलिगेसन लागेकाहरू खुलेयाम हिँडेका छन् जताततै अहिले निर्वाचनमा पनि हिँडेका छन् ठुला ठुला स्वर उनीहरूकै छन् तर आम नागरिकलाई जसको शक्ति छैन जो शासन सत्तामा छैन जसको त्यहाँ पहुँच छैन त्यसलाई ससाना कुराहरू खोजी खोजी कोट्याइ कोट्याइ बहाना बनाइ बनाइ अगाडि ल्याएर कानुनी कारवाही गर्नुपर्छ भन्दै बुरुक बुरुक उफ्रिँदै हामीले यस्ता कुरालाई प्रचार प्रसार गर्दै जाँदा के हाम्रो मुलुकको विकास हुन्छ समृद्धि हुन्छ सुशासन हुन्छ यो कुरामा तपाईँ हामीले ध्यान दिने कि नदिने र यति बेला प्रधानमन्त्री को भन्ने भन्ने प्रसङ्ग जोड्दै गर्दा अहिलेको मतको म्यान्डेट के हो अहिलेको मतको जनभावना के हो नो नट अगेन हिजो पटक पटक टेस्ट भएका अघि हामीले भनेका यस्ता काण्डै काण्डसँग केही न केही हिसाब किताबमा के जोडिएका त्यसलाई प्रष्ट पार्न नसकेका र आज हाम्रो देशको हविगत यो अवस्थामा पुर्याएका यस्ता व्यक्तिहरू दोहोऱ्याएर प्रधानमन्त्री हुन्न भन्ने यो म्यासेज हो कि होइन प्रधानमन्त्री पनि नो नट अगेनको लाइनमा हो कि होइन यो प्रश्न हामी यहाँहरू समक्ष हामी राख्न चाहन्छौँ प्रधानमन्त्री जोसुकै बनोस् नयाँ बनोस् योजनासहितको बनोस् देशमा आर्थिक समृद्धि विकास उन्नति सुशासन शिक्षा र स्वास्थ्यमा नि शुल्क लगायतका यो खालको उद्योग धन्दा कल कारखाना कृषिमा विभिन्न किसिमका फड्को मार्न सक्ने खालको भिजन भएको प्रधानमन्त्री आउनु अब जरुरी छ यही नै नेपाली ने ने जनताको आ इच्छा हो चाहना हो आकाङ्क्षा चा हो त्यसैले गर्दा अबको प्राइम मिनिस्टर जो कोही बनुन् जसले बहुमत ल्याउँछ उही उसै नै ने सरकारको नेतृत्व उसले गर्ने हकदार राख्छ कानुन रूपमा जसले ल्याउँछ उही प्रधानमन्त्री बन्छ तर प्रधानमन्त्रीमा पनि नो no नट अगेन चाहिँ यस बेलाको जनमतको भावना हो भन्दा सायद दुई मत नहोला हस् त आजको हेडलाइन विशेष आजलाई यति नै अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने रहेछ आजको कार्यक्रमबाट म बिदा हुन्छु आगिदिनुहोस् नमस्कार